आज 16 गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइदै 7 दिन भित्र सहमतिमा संसदीय समितिको सभापति चयन गर्नुपर्ने सभामुख आग्रह, रासुपा संसद बिन्दावासिनी कांसकारको शपथ, आगामी बजेट समृद्धि सुशासन र सामाजिक न्याय कायम गर्न लक्षित अर्थमन्त्रीको भनाई, प्रधानमन्त्रीलाई नेभी सङ्घले भन्यो शैक्षिक रूपान्तरमा पनि भूमिका खेल्नुहोस्, रिया भएपछि रेशम चौधरीले भने टिकापुर घटनाको फेरि छानबिन हुनुपर्छ, सिंहदरबारमा मन्त्री परिषद बैठक, तनहुँमा 646 गोरुमा लम्फिस्कनको सङ्क्रमण देखियो, तनहुँको म्याग्दीमा करेन्ट लागेर एक पुरुषको मृत्यु, र गणतन्त्र दिवसको अवसरमा तनहुँ कारागारबाट 4 कैदी बन्दी मिनहा। नमस्कार, तनहुँ तरंग समाचारमा स्वागत छ। समाचार कक्षबाट म मनिता। अब समाचार विस्तारमा। 16 गणतन्त्र दिवस मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। नेपाली जनताको लामो बलिदान र संघर्षको उपलब्धिका रूपमा 1.5 दशकदेखि यो दिवस मनाइने गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले समुपस्थितमा काठमाडौँको टुडीखेल स्थित सैनिक मञ्चमा गणतन्त्र मूल समारोह समितिद्वारा आज बिहान विशेष समारोहमा आयोजना गरी गणतन्त्र दिवस भव्य रूपमा मनाइएको छ। सोही दिवसका उपलक्ष्यमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायत विभिन्न राजनीतिक दलका प्रमुखले गणतन्त्र दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गरेका छन्। उनीहरूले गणतन्त्र स्थापनाको आन्दोलनमा जीवन उत्सर्ग गर्ने शहीद प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छन्। तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादी भएको सहमति अनुसार विक्रम सम्बत 2064 चैत 28 गते ऐतिहासिक संविधान सभाको निर्वाचन भयो। विक्रम सम्बत 2065 जेठ 15 गते संविधान सभाको प्रथम बैठकले 240 वर्षदेखि कायम रहेको शाहवंशीय राजतन्त्र अन्त्य गर्दै गणतन्त्र घोषणा गरे थियो। गणतन्त्रलाई एउटा शासन प्रणाली मात्र नभई सभ्यता, सांस्कृतिक र सामाजिक जीवन प्रविधिका रूपमा लिने गरिएको छ। सरकार प्रमुख एवं राजनीतिक दलका नेताहरूले लोकतान्त्रिक गणतन्त्रको सुन्दर प्रणालीलाई बलियो तुल्याएर गरिब तथा पछौटेपन विरुद्धको लडाईँ जित्नका लागि त्यसतर्फ अग्रसर हुन सबै नेपाली जनतालाई आह्वान समेत गरेका छन्। सभामुख देवराज घिमिरेले 1 हप्ताभित्र सहमतिमा संसदीय समितिका सभापतिहरू चयन गर्न प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दललाई आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठक अघि कार्य व्यवस्था परामर्श समितिको बैठकमा उनले संसदीय समितिको नेतृत्व चयन नहुँदा कामले गति लिन नसकेको भन्दै दलहरूलाई सभापति चयन गर्न आग्रह गरेको बैठकमा सहभागी एक नेताले बताए। सभापतिको चयन हुँदा विधेयकहरूको छलफलले गति लिएको छैन, तपाईँहरूले आजको मितिबाट 7 दिनभित्र सहमतिमा सभापति चयन गर्नुहोस् अथवा 7 दिनभित्रमा प्रक्रिया निर्वाचनबाटै नेतृत्व चयन गर्ने मलाई सहयोग गर्नुहोस्। सभामुखको भनाई उद्धित गर्दै ती नेताले भने दलहरूले संसदीय समितिमा रहने सदस्यहरूको चयन गरे पनि दलीय सहमति नहुँदा समितिका सभापतिहरू चयन भएको छैन। ज्येष्ठ सदस्य नेतृत्वमा एक बैठक बसे पनि संसदीय समितिको कायमले गति लिन सकेको छैन। मक्सी 4 चुनाव पछि प्रतिनिधि सभाको पहिलो बैठक 25 पुसमा बसेको थियो। त्यसपछि वैशाख 15 प्रतिनिधि सभाको 10 विषयगत समिति गठन भएको थियो भने जेठ 2 पहिलो बैठक बसेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी समानुपातिक संसद बिन्दावासिनी कांसकारले सोमबार पद तथा गोपनीयता शपथ लिएकी छिन्। सभामुख देवराज घिमिरेको सचिवालयका अनुसार दिउँसो कांसकारले शपथ लिएकी हुन्। यसअघि समानुपातिक संसद रहेका ढाका कुमार श्रेष्ठले मेडिकल कलेज व्यवसायी दुर्गा परसाईसँग 2 करोड माग गरेको अडियो सार्वजनिक भएपछि विवाद परेको थियो। त्यसपछि रासोपाले उनलाई निष्कासन गरेर कांसकारलाई संसद बनाउने निर्णय गरेको थियो। रासोपाको निर्णय
विषयमा प्रश्न उठाउँदै श्रेष्ठले सर्वोच्च अदालतमा ऋण दिएका थिए। तर सर्वोच्चले श्रेष्ठले माग गरे अनुसार कांसाकारको शपथ रोक्न आन्तरिक आदेश नदिएपछि कांसाकार संसद बन्ने बाटो खुल्ला भएको हो। अर्थमन्त्री डाक्टर प्रकाशरण महतले आगामी बजेट समृद्धि, सुशासन र सामाजिक न्याय कायम गर्न लक्षित रहेको बताएका छन्। संघीय संसदको संयुक्त बैठकमा सोमबार आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमान बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर महतले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्दै फराकिलो आर्थिक वृद्धि सहित सबल अर्थतन्त्र विकास गर्न आगामी आर्थिक वर्ष 2081 को बजेट केन्द्रित रहेको जनाएका छन्। उनले उद्यमशीलता विकास गरी गरिबी न्यूनीकरण गर्ने दिशामा बजेट उन्मुख रहेको बताएका छन्। नेपाली काङ्ग्रेस विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेविसंघले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटमा नेविसंघले प्रधानमन्त्री प्रचण्डले सुशासन र भ्रष्टाचार विरुद्ध चलेको कदमको प्रशंसा गर्दै सरकारको भ्रष्टाचार विरोधी अभियानमा साथ रहेको बताएको हो। साथै नेविसंघले प्रधानमन्त्रीसँग विभिन्न मागहरू राखेको छ। संगठनको तर्फबाट आफ्ना मागहरू प्रस्तुत गर्दै नेविसंघ अध्यक्ष दुजाङ शेर्पाले त्रिवी सेवा आयोगको अध्यक्ष नियुक्ति, नासको उपकुलपति नियुक्तिका साथै शैक्षिक सुधारको निमित्त राज्यले नीति अवलम्बन गर्नुपर्ने माग राखे। सो क्रममा प्रधानमन्त्री प्रचण्डले त्रिवी सेवा आयोगको अध्यक्ष छिट्टै नियुक्ति हुने बताएका छन्। साथै शैक्षिक क्षेत्रको सुधार र विश्वविद्यालयमा आविष्कार र अनुसन्धानको केन्द्रको रूपमा विकास गर्ने कुरा नीति तथा कार्यक्रममा समावेश गरिएको र आवश्यक बजेट व्यवस्थापन गर्ने कोसिस भएको उनले बताए। नागरी उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले टिकापुर घटनाको पुनः निष्पक्ष र न्यायचित छानबिन हुनुपर्ने प्रक्रिया दिएका छन्। सोमबार बिहान दिल्ली बजार कारागारबाट रिहा भएसँगै चौधरीले टिकापुर घटनाको निष्पक्ष छानबिनका लागि पुनः प्रक्रिया सुरु गर्नुपर्ने प्रतिक्रिया दिएका हुन्। उनले टिकापुर घटनामा विशुद्ध राजनीतिक घटना भएको पनि बताए। यो राजनीतिक घटनालाई नेपालका राजनीतिक दलहरूले चिन्ह ढिलो गरेको समेत उनको भनाइ थियो। राष्ट्रपति रामचन्द्र पौडेलले आम माफीको निर्णय लिएसँगै चौधरी रिहा भएका हुन्। यद्यपि उनलाई टिकापुर घटनामा दोषी ठहर गर्दै अदालतले जन्मकैदको सजाय सुनाएको थियो। सिंहदरबारमा मन्त्री परिषदको बैठक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बैठक सुरु भएको हो। बैठकको आगामी आर्थिक वर्ष 2081 को बजेट पारित गर्ने कार्यसूची रहेको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका विषयमा पनि बैठकमा छलफल भएको छ। अरू आवश्यक र महत्वपूर्ण एजेन्डामा निर्णय हुन सक्ने बताइएको छ। प्रधानमन्त्रीको भारत भ्रमण जेठ 17 गतेदेखि 20 गतेसम्म हुँदै आगामी आर्थिक वर्षको बजेट आज बेलुका 4 बजे अर्थमन्त्री प्रकाशरण महतले प्रस्तुत गर्दैछन्। अहिले देशैभर पशुमा लम्पिस्कन फैलिँदै गएको छ। तनहुँमा पनि हाल लम्पिस्कन फैलिँदै गएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। यही जेठ 14 गतेसम्म तनहुँमा 646 गाई गोरुमा लम्पिस्कनको संक्रमण देखिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर बालकुमार श्रेष्ठले जानकारी दिए। जिल्लाका 10 वटा पालिकामा लम्पिस्कन फैलिएको उनले बताए। लम्पिस्कन को संक्रमणबाट आपुखैरेनी गाउँपालिकामा बढी प्रभावित भएको श्रेष्ठले बताए। उनका अनुसार आपुखैरेनीमा 235, भीमाद नगरपालिकामा 185, देवघाट गाउँपालिकामा 38, घिरिङ गाउँपालिकामा 87, शुक्लागण्डकी नगरपालिकामा 45, बन्दीपुर गाउँपालिकामा 24, भानु नगरपालिकामा 21 र व्यास नगरपालिकामा 10 पशु लम्पिस्कनको संक्रमणबाट प्रभावित भएका छन्। त्यस्तै म्याग्दे गाउँपालिकाको हालसम्म तथ्याङ्क नआएको उनले बताए। रिसिङ गाउँपालिकामा भने कम संख्यामा पशुमा संक्रमण देखिएको छ। श्रेष्ठका अनुसार संक्रमण भएका पशुमध्ये 43 गाईगोरु मरेका छन्। आपुखैरेनीमा 16, भीमादमा 11, घिरिङमा 11, बन्दीपुरमा 2, देवघाटमा 2 र म्याग्देमा 1 गाईगोरु लम्पिस्कनको संक्रमणबाट मरेका छन्। खास गरी यस रोगबाट मर्ने नै अवस्था होइन, तर समयमै पशुपालन किसान
अनुसार स्थानीय सरकार र विज्ञ केन्द्र नै सचेत हुनुपर्ने उनले बताए। आइतबार तनहुँको म्याग्दे गाउँपालिका छ अकालामा करेन्ट लागेर एक पुरुषको मृत्यु भएको छ। मृत्यु हुनेमा 21 वर्षीय विमाल थापा रहेको प्रहरी नायक उपरेक्षक मोहनबहादुर खाँले जानकारी दिए। थापा घरदेखि 1 किलोमिटर उतारतर्फ रुखमा चढी घाँस काट्ने क्रममा अचानक करेन्ट लागेको हो। निजलाई उपचारका लागि जीपी कोइराला श्वास प्रश्वास केन्द्र बेलचौतरामा पठाइएको र उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाए। घटनाको थप अनुसन्धान भइरहेको छ। 16 गणतन्त्र दिवसका अवसरमा तनहुँ कारागारबाट 4 कैदीबन्दीलाई कैद मिनहा गरिएको छ। अदालतबाट तोकिएको कैद सजाय मध्ये 50% कैद भुक्तान गरिसकेका कैदीबन्दीलाई राष्ट्रपतिबाट गणतन्त्र दिवसका अवसरमा कैद मिनहा गरिएको हो। कैद मिनहा हुनेहरूमा बहुविवाह मुद्दाका इन्द्रजित सार्की, राजन अछामी, सवारी ज्यान मुद्दाका आवेश आले र कर्तव्य ज्यान मुद्दाका सुन्दर परियार रहेको कारागारका प्रमुख नारायण प्रसाद अधिकारीले जानकारी दिए। उनीहरूको बानी व्यवहार अनुसार चार चलन रहन सहन सबै राम्रो भएमा कारागारका जेलर र प्रमुख जिल्ला अधिकारीले गरेको सिफारिसको आधारमा कैद मिनहा गरिएको अधिकारीले बताए। कैद मिनहा भएकालाई आफन्तसँग घर पठाइएको छ। हस् त तनहुँ तरङ्ग समाचार अहिलेलाई यति नै। समाचार कक्षबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।